बैंकिङ प्रणालीमा पर्याप्त रकम भए पनि उच्च ब्याज दरका कारण कर्जा प्रवाह हुन सकेन। पछिल्लो 1 वर्षमा 4 खर्ब 15 अर्ब निक्षेप सङ्कलन, कर्जा प्रवाह भने 92 अर्ब रुपियाँ मात्रै। नेपालको संसदीय इतिहासमा पटक पटक संसद विघटन हुनुमा सरकारको नेतृत्वकर्ता दलभित्रको आन्तरिक विवाद मुख्य कारण। नयाँ प्रतिनिधि सभाले काम थालनी गर्दा गर्दै समेत संसद विघटनको चिन्ता हट्न सकेन। पर्यटक भिसामा नेपाल आएर अपराध कार्यमा संलग्न हुने विदेशी नागरिकको संख्या बढ्दो क्रममा निगरानी र सुरक्षा व्यवस्था प्रभावकारी बनाउन विज्ञहरूको सुझाव। अफगानिस्तानमा आत्मघाती विस्फोटमा परि कम्तीमा 20 जनाको मृत्यु, कैयौं घाइते। र काराबाओ कप फुटबलमा म्यान्चेस्टर सिटी साउथह्याम्पटनसँग 2-0 ले स्तब्ध जितपछि साउथह्याम्पटन सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। मुलुकमा 9 महिनादेखि सवारी साधन भित्रिएका छैनन्। सुन चाँदी लगायत बहुमूल्य सामग्रीको आयात घटेको छ। निर्माण ठप्प छ। व्यवसाय अधोगतिमा छ। उद्योगी व्यवसायी भन्छन् लगानी गर्न पैसा छैन। बैंक भन्छ कर्जा दिन पैसा छैन। ऋणी भन्छन् कर्जा तिर्न पैसा छैन। सहकारी भन्छन् बचतकर्तालाई भुक्तान गर्न पैसा छैन। त्यसैले प्रश्न गम्भीर बनेको छ, पैसा आखिर कहाँ छ? राष्ट्र बैंकको तथ्याङ्क अनुसार नेपालको बैंकिङ प्रणालीमा गत आइतबारसम्म कुल निक्षेप 53 खर्ब 20 अर्ब रुपियाँ पुगेको छ भने कुल 47 खर्ब 73 रुपियाँ कर्जा प्रवाह भएको छ। गत आर्थिक वर्षको पुस मसान्तदेखि गत आइतबारसम्म 1 वर्षमा मात्र बैंक तथा वित्तीय संस्थामा करिब 4 खर्ब 15 अर्ब रुपियाँ निक्षेप थपिएको छ। गत आर्थिक वर्षको पछिल्लो 6 महिनामा 2 खर्ब 54 अर्ब र चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 1 खर्ब 61 अर्ब रुपियाँ निक्षेप बैंकमा सङ्कलन भएको हो। तर 1 वर्षको यही अवधिमा करिब 92 अर्ब रुपियाँ मात्र कर्जा प्रवाह भएको छ। गत आर्थिक वर्षको पहिलो 6 महिनामा 33 अर्ब र चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 59 अर्ब रुपियाँ कर्जा प्रवाह भएको छ। कर्जा प्रवाह भन्दा 4 गुणा बढी निक्षेप सङ्कलन हुँदा पनि बैंकले सहजै कर्जा प्रवाह गर्न नसक्नुको कारण के हो? मुख्य चासो यही छ। पछिल्लो 1 वर्षमा वित्तीय प्रणालीमा सङ्कलन भएको निक्षेप मध्ये आधा भन्दा बढी रकम कर्जा प्रवाह, पुनर्कर्जा भुक्तानी र स्थायी तरलता सुविधा SLF भुक्तानीमा खर्च भएको र बाँकी रकम वित्तीय प्रणालीमै रहेको पूर्व बैंकर एवं वित्तीय क्षेत्रका विज्ञ परशुराम कुँवर छेत्रीको भनाइ छ। उहाँ भन्नुहुन्छ 1 वर्षमा बैंक तथा वित्तीय संस्थाले करिब 92 अर्ब रुपियाँ मात्र कर्जा प्रवाह गरेका छन्, तर करिब 1 खर्ब रुपियाँ पुनर्कर्जा भुक्तानीमा प्रयोग भएको छ। त्यस्तै गत असार मसान्त यता करिब 52 अर्ब रुपियाँ SLF भुक्तानीमा खर्च भएको देखिन्छ। बैंकिङ प्रणालीमा लगानीयोग्य पर्याप्त पैसा रहेको कुँवरको भनाइ छ। उहाँले भन्नुभयो अहिले पनि बैंक तथा वित्तीय संस्थासँग करिब 1 खर्ब 88 अर्ब रुपियाँ कर्जा प्रवाह क्षमता छ। यो तथ्याङ्कले वित्तीय प्रणालीले भोग्दै आएको तरलता अभाव हटेर सहज अवस्थामा पुगेको, तर ब्याज दर महँगो हुनु अहिलेको समस्या रहेको उहाँको भनाइ छ। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले 90% सम्म सिडी अनुपातमा कर्जा प्रवाह गर्न पाउँछन्। यसले पनि बैंक तथा वित्तीय संस्थाको कर्जा दिने क्षमतामा सुधार भएको देखिने जानकारहरू बताउँछन्। पछिल्ला साताहरूमा तरलताको अवस्था राम्रै सुधार भएको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताउनुभयो। उहाँले भन्नुभयो केही महिना यता बैंक तथा वित्तीय संस्थाले कर्जा रोकेका थिए। यही बीचमा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन पनि आयो, आयातमा कडाई पनि भयो। त्यसैले थप कर्जा प्रवाह हुन पाएन, तर रेमिटेन्स बढिरहेको छ। यही कारण निक्षेपमा पनि धेरै सुधार भएको छ। विगत 1.5 वर्षदेखि लगानीयोग्य रकमको समस्या भए पनि अब समाधान भएको, तर समग्र अर्थतन्त्रको अवस्थामा सुधार ल्याउन भने अझै धेरै काम गर्नुपर्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पर्यटक भिसामा नेपाल आएर विभिन्न आपराधिक क्रियाकलापमा संलग्न हुने विदेशी नागरिकको संख्या बढ्दो क्रममा रहेको पाइएको छ। सरकारी तथ्याङ्क अनुसार सन् 2014 यता नेपाल आएर आपराधिक क्रियाकलापमा संलग्न भएका र दोषी ठहरिएका 3821 जना विदेशी नागरिकलाई निष्कासन गरिएको छ। नेपालमा विदेशी नागरिक मुख्य गरी लागू पदार्थ ओसार पसार, विदेशी मुद्राको अपचलन तथा तस्करी, बाल यौन दुराचार, बैंकिङ कसुर, मानव तस्करी लगायत घटनामा संलग्न हुने गरेका छन्। त्यसैले विदेशी नागरिकमाथि प्रभावकारी निगरानी गर्न र सुरक्षा व्यवस्थामा थप कडाई गर्न आवश्यक भएको विज्ञहरूले बताएका छन्।
सन् 2014 यता नेपाल आएर अपराधिक क्रियाकलापमा संलग्न भएका र विभिन्न कारणले दोषी ठहरिएका 3821 विदेशी नागरिकलाई सरकारले निष्कासन गरेको छ। पछिल्लो उदाहरणका रूपमा फ्रान्सेली नागरिक चार्ल्स सोब्राजलाई लिन सकिन्छ। व्यक्ति हत्या आरोपमा दोषी ठहर भएर नेपालको जेलमा झण्डै 20 वर्ष बिताएका उनलाई सरकारले 10 वर्ष नेपाल आउन नपाउने गरी निष्कासन गरेको हो। अध्यागमन विभागका अनुसार सन् 2014 यता सन् 2022 सम्ममा 3821 जना विदेशी नागरिक निष्कासनमा परेका छन्। सो विवरण अनुसार सन् 2014 मा 190, सन् 2015 मा 273, सन् 2016 मा 269, सन् 2017 मा 657 जनालाई सरकारले निष्कासन गरेको छ। यस्तै सन् 2018 मा 793, सन् 2019 मा 764, सन् 2020 मा 332 तथा सन् 2021 मा 218 र सन् 2022 को सेप्टेम्बर सम्ममा 325 जना विदेशी नागरिक विभिन्न अपराधमा संलग्न रहेको पाइएपछि निष्कासनमा परेका छन्। नेपालमा कति विदेशी अपराधीहरू लुकेर बसेका छन् भन्ने एकिन तथ्याङ्क छैन। छ त केवल प्रहरीमा उजुरी दर्ता भएका, कारबाहीका लागि सिफारिस भएका र पक्राउ परेका तथा उनीहरूको आफ्नै देश डिपोर्ट भएकाहरू मात्र। अध्यागमन विभागको तथ्याङ्कले देखाए जस्तो उनीहरू सबैलाई अपराधी मान्न नमिल्ने प्रहरी अधिकारीहरू बताउँछन्। नेपालमा आउने विदेशी नागरिकलाई नेपाल र यहाँको प्रशासनले पहिलो नजरमा पर्यटकको रूपमा चिन्ने गरेको छ, तर उनीहरूले नेपालमा आएर गर्ने गतिविधिमा भने प्रहरीको नजर पुग्ने गरेको छ। विदेशी नागरिकका गतिविधिलाई नियाल्ने गरिएको र सुरक्षाका दृष्टिकोणले नेपाल कमजोर नरहेको नेपाल प्रहरीका प्रवक्ता टेक प्रसाद राई बताउँछन्। कुख्यात अपराधी चार्ल्स सोब्राजको उदाहरण दिँदै प्रवक्ता राईले भने, अपराध गर्ने मान्छे सन्चोपरि चापले अपराध गर्छ। नेपालमा कुनै कमजोरी नै छैन। अपराधीले त मौका खोज्ने हो। विदेशी आएर नेपालमा अपराध गर्नु आउँछ होइन। चार्ल्स सोब्राजले पहिलो अपराध गरेर भाग्यो, पुलिस समाज र हामीले चाहिँ कारबाही गरेका छौँ। विदेशीहरू नेपालमा आउने बित्तिकै सबै चाहिँ अपराधी त होइनन्। तिनीहरू जसले चाहिँ नेपालमा अपराध कायम गर्छ त्यसलाई त हामी उसको अपराध अनुसार चाहिँ अनुसन्धान हुन्छ। त्यो कोहीले चाहिँ डेरासरी आज एक नम्बर भुलाउ ठाउँ बसेको त विभिन्न नाम युज गर्यो भने चाहिँ त्यो शङ्कास्पद हो। न त कोहीले नेपालमा आउने विदेशी नागरिक त टुरिस्ट हुन सक्ने हो, स्टुडेन्ट हुन सक्ने हो। त्यस कारणले चाहिँ नेपालमा आउने सबैजनालाई हामीसँग दृष्टिकोणले त हेर्दैन, उसको गतिविधिको आधारमा शङ्का गर्ने हो। नेपालमा विदेशी नागरिक मुख्य गरी लागू पदार्थ ओसार पसार, विदेशी मुद्राको अपचलन तथा तस्करी, बाल यौन दुराचार, बैंकिङ कसुर, मानव तस्करी लगायतका घटनामा संलग्न हुने गरेका छन्। भिसा कानून उदार भएका कारण धेरै जसो देशका नागरिक सहजै नेपाल आएर अपराधिक गतिविधिमा संलग्न हुने गरेको अध्यागमन विभागको विभिन्न अनुसन्धानको निष्कर्ष छ। विदेशीहरू नेपाल घुम्न आउने र अवैध रूपमा बसोबास गर्नेहरूको संख्या पनि बढ्दो रहेको सम्बद्ध अधिकारीहरू बताउँछन्। सुरक्षा निकायका लागि उनीहरूको गतिविधि चुनौतीपूर्ण हुने मात्र नभई यहाँको सुरक्षा अवस्थामा अन्तर्राष्ट्रिय चासो समेत बेला बखतमा प्रकट हुने गरेका छन्। यही पृष्ठभूमिमा सुरक्षा व्यवस्था प्रहरीले दाबी गरे जस्तो मजबुत भने नभएको पूर्व प्रहरी अधिकृतहरूको भनाइ छ। अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक हेमन्त मल्लले भने, साउथ एसियामा हेर्ने भने नेपालले यस्तो देशबाट जहाँ कुनै पनि कहीँका व्यक्तिहरू आएका सबैलाई सुरक्षित आफूलाई फिल गर्छ। त्यसले गर्दा नेपालले चाहिँ असुरक्षाको कुरा अहिलेको अवस्थामा चाहिँ त्यस्तो फिल गर्नुपर्ने अवस्था चाहिँ देख्दैन। त्यो साधनको हिसाबले होला, या हाम्रो मेन पावरको हिसाबले होला, या एयरपोर्टको प्यारामिटर लगायतका दुनियाँ कुराहरू गर्दा होला। एयरपोर्टको सुरक्षा व्यवस्था राम्रो छ भने म अहिले पनि स्वीकार गर्दैन, किनकि म पनि त्यहाँ दुईचोटि बसिरहेको मान्छे हो। हाम्रो जो सिमाना छ नि, सिमाना पनि त कुरा छ, कुनै रूपले रेगुलेट छैन होइन। सिमाना मैले बन्द गर्न भनेको होइन, तर सीमामा कुनै न कुनै किसिमले रेगुलेट गर्नुपर्ने या कुनै किसिमले निगरानी गर्नुपर्ने। यो दुई ठाउँमा चाहिँ गभर्मेन्टले जुन कमी कमजोरी छ त्यसमा चाहिँ सुधार गर्नुपर्ने हो। सुधार गर्ने भने पहिलादेखि सुन्दै आएको छ, सुधार चाहिँ भएको मलाई चाहिँ लाग्दैन। नेपाल आउन चाहने विभिन्न देशमध्ये थाइल्याण्ड, रसिया, ब्राजिल, भियतनाम, मङ्गोलिया र जोर्डनका नागरिकहरूले अधिकतम 90 दिनको भिसा पाउने अध्यागमन विभागले जनाएको छ। त्यस्तै चीन र कम्बोडियाका नागरिकले 30 दिनसम्म नेपालमा अन अराइभल भिसा प्राप्त गर्छन्। तर नेपालबाट भारत जान र भारतबाट नेपाल आउन त्यस खालको कुनै बाध्यात्मक व्यवस्था छैन। भारत बाहेक अन्य जुनसुकै देशबाट नेपाल आउन कुनै न कुनै प्रकारले अनिवार्य रूपमा भिसा प्रक्रिया पूरा गर्नुपर्ने कानूनी प्रावधान छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा भारतबाट आएर अपराधिक कार्यमा संलग्न हुनेको संख्या अन्य देशको तुलनामा बढी छ। नेपालका कारागार र जेलमा भारत सहित विदेशी कैदीबन्दीको संख्या 1400 बढी छ। यो संख्याले अपराधिक क्रियाकलापमा विदेशी नागरिक संलग्न हुने क्रम बढेको देखाउँछ। तर विमानस्थल र सीमा क्षेत्रमा विभिन्न कारणले सुरक्षा प्रबन्ध प्रभावकारी हुन सकेको देखिँदैन। विमानस्थल र सीमा क्षेत्रमा प्रभावकारी सुरक्षा व्यवस्था हुन नसक्नुको कारणबारे पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्लले भने, एकतिर चासो नभएर हो र अर्कोतिर बोर्डर र एयरपोर्ट भनेको फेरि राजनीतिक पार्टीहरूलाई
लिगल तरिकाले तपाईँको स्मग्लिङ गराउने ठाउँ पनि हो कि, चाहे त्यो मरिजको कुराहरू होला, या केराको कुरा होला, या तपाईँ सुपारी लगाएको जुन कुराहरू छ नि, पोस्टदारका कुराहरू छन्, त्यो त गभर्मेन्टले लिगल तरिकाले स्मग्लिङ गराइरहेको छ नि त। त्यसबाट पोलिटिकल पार्टीहरू बेनिफिटेड छन्। एयरपोर्टमा पनि तपाईँको त्यही अवस्था छ। त्यो यो सुन लगाएको जुन कुराहरू आउँछन् होइन, त्यसले गर्दा के छ भनेपछि यस्ता गलत स्वार्थले गर्दा चाहेर पनि उनीहरूले ध्यान चाहिँ दिइरहेको छ जस्तो मलाई चाहिँ लागिरहेको छैन। बोर्डरमा बसेका मान्छेहरूको अहिले हामीहरू हेरौँ त तपाईँ कुनै कुनै जिल्लामा व्यक्तिको स्रोतै त्यही भएको छ। यो सुपारी स्मग्लिङमै व्यक्तिहरू इन्भल्भ भएका छन्, त्यसबाट गुजारा चलाइरहेछन्। अस्ट्रेलियामा रहेको इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पेसले सन् 2022मा सार्वजनिक गरेको विश्व शान्ति सूचकाङ्कमा नेपाल 73औं स्थानमा छ। विश्वका 163 राष्ट्रमा गरिएको अध्ययन अनुसार सबैभन्दा अशान्त र असुरक्षित देशको रूपमा अफगानिस्तानलाई पहिलो स्थानमा राखिएको छ। छिमेकी राष्ट्र भारत पनि 135औं स्थानमा परेको छ, जुन नेपालको तुलनामा धेरै असुरक्षित मान्न सकिन्छ। दक्षिण एसियाका 7 राष्ट्र मध्ये नेपाल शान्त राष्ट्रको दोस्रो स्थानमा छ। नेपालको खुला सीमा रहेको छिमेकी राष्ट्र भारतबाट नेपाल आउनका लागि भारतीय नागरिकलाई भिसा प्रक्रियाको कुनै पनि प्रावधान पूरा गर्नुपर्ने बाध्यकारी संयन्त्र नभएकाले उनीहरू सहजै नेपाल प्रवेश गरेर अपराधिक क्रियाकलापमा लाग्ने गरेका छन्। अध्यागमन विभागले जारी गरेको अध्यागमन कार्यविधि 2065 अनुसार नेपालमा आएर कर्तव्य ज्यान सम्बन्धी मुद्दामा दोषी ठहरिएकालाई 10 वर्षसम्म कैद सजायका लागि सरकारलाई सिफारिस गर्ने व्यवस्था छ। यस्तै ज्यान मार्ने बालबालिकामाथि यौनजन्य अपराधमा संलग्न भएको पुष्टि भएमा 5 वर्षसम्म कैद सजाय तोक्न सक्ने व्यवस्था पनि सो कार्यविधिले गरेको छ। अपराधका आधारमा उनीहरूलाई हुने कैद सजायका विषयमा विभागको कार्यविधिले छुट्टै समय सहितको व्यवस्था गरेको छ। नेपालमा आएका विदेशी कुन प्रयोजनमा देशका कुन ठाउँमा पुगेका छन्, कहाँ बसेका छन् भन्ने नियमन गर्न गृह मन्त्रालय, अध्यागमन विभाग र जिल्ला प्रशासन अधिकारी सम्मिलित संयन्त्र छन्। यी संयन्त्र अन्तर्गत सुरक्षा निकाय, पर्यटन विभाग, पर्यटन बोर्डदेखि होटल, रेस्टुराँ, ट्राभल एजेन्सीका प्रतिनिधि मार्फत अनुगमन र निगरानी गर्नुपर्ने व्यवस्था छ। तर भएका संयन्त्र क्रियाशील नहुँदा विदेशी नागरिक एउटा प्रयोजनमा आएर अर्कै प्रयोजनमा बस्नेदेखि त्यसकै आडमा अपराधिक गतिविधिमा सक्रिय हुने गरेको देखिन्छ। यावत समस्या र चुनौतीका माझ सरकारले अध्यागमन क्षेत्रमा सुधारका लागि नयाँ कानून ल्याउने तयारी गरेको बताइएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालको संसदीय इतिहासको सबैभन्दा दुःखद पक्ष भनेको पहिलो जननिर्वाचित संसद नै आफ्नो कार्यकाल पूरा नगरी विघटन हुनु हो। 2015 सालमा निर्वाचित संसदलाई 2 वर्षपछि 2017 सालमा तत्कालीन राजा महेन्द्रले विघटन गर्दै शासन सत्ता हत्याएका थिए। त्यही अलोकतान्त्रिक कदमसँग जोडिएको नेपालको संसदीय इतिहासमा खास गरी सरकारको नेतृत्वकर्ता दलहरू भित्रको आन्तरिक विवादका कारण पटक पटक संसद विघटन गरिएको छ। यही पृष्ठभूमिमा मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट गठित प्रतिनिधि सभाले आफ्नो कार्यथालनी गर्दै गर्दा मुलुकले फेरि पनि संसद विघटनको मार खेप्नुपर्ने हो कि भन्ने चिन्ता व्यक्त गरिएका छन्, किनकि संसदभित्रै दलका प्रमुख नेताहरूले संसद विघटनबारे दिएको अभिव्यक्तिले संशय जन्माएको छ। 15 सालमा संसद बन्यो, 17 सालमा संसद विघटन गर्ने राजा महेन्द्र हुन्, म होइन। 48 सालमा निर्वाचन भयो, 51 सालमा संसद विघटन गरेर मध्यावधिमा जाने नेपाली काङ्ग्रेस हो, म होइन। गुरुजी आफूले गरेका कुरा कतिपल्ट संसद विघटन गरियो, कतिपल्ट के भयो। माननीय शेरबहादुरजीले 58 सालमा असारमा संसद विघटन गरेर मध्यावधिमा गएर आश्विन 18 र माघ 19 पुग्या होइन। मेरा मित्रलाई म सोध्न चाहन्छु, यहाँले होइन संसद विघटन गरे, मैले त्यति बेला समर्थन गरेको थिएँ, अरू सबैले विरोध गर्दा पनि यदि चुनाव गराउनु भएन भने गलत हो, चुनाव गराउनु भयो भने जनताका बीचमा जाने कुरा ठिक हो भनेर। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने दिन मंगलबार संसदमा एमाले अध्यक्ष केपी ओलीले संसद विघटनको इतिहास आफूले स्थापित नगरेको दाबी पेश गरे। 2 पटक संसद विघटन गरेका पूर्व प्रधानमन्त्री ओलीले कंग्रेस सभापति शेरबहादुर देउवालाई लक्षित गर्दै संसद विघटन बारे धारणा राखेका हुन्। कंग्रेस सभापति देउवाले एमाले अध्यक्ष ओलीको अभिव्यक्ति गम्भीर भएको बताए। नेकपा एमालेका अध्यक्ष वर्तमान सत्ता समिति नेताको सम्बोधन प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँले संविधानको पूर्णकालीन संसदको व्यवस्थाको विपरीत फेरि पनि संसद विघटन गर्न सकिने कुरा जोरदार रूपमा उठाउनु भएको छ। आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटकका 3 संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने
चुनौती हाम्रा सामु आएको छ। ओलीले नयाँ संसदको पहिलो 2 बैठकमा बोल्दै आफूले गरेको संसद विघटनलाई सही भएको दावी गरेका छन्। ओलीको अभिव्यक्तिमा सबैभन्दा बढी रुष्ट एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देखिएका छन्। नेपालले भनेका छन्, यही रोस्टरमा मैले सुने कि संसद विघटन गर्न पाइन्छ। यो मान्यता यो गठबन्धन दलको हो। यदि यो मान्यता गठबन्धन दलको हो भने खतरनाक संकेतले दिन्छ। जसरी पहिले प्रतिनिधि सभालाई बीचैमा विघटन गरियो, के यो ब्रिटेन हो, के यो भारत हो? मैले त यो गठबन्धनले शिक्षा लिएको होला, आत्मालोचना पनि गरिसकेको होला भनेको त यहाँ गर्जेको देख्दा त अचम्म पो लाग्यो। त्यस्तो गोल चक्करमा नफस्नु होला। प्रधानमन्त्रीलाई आफू खुसी संसद विघटन गर्ने अधिकार यो संविधानले दिएको छैन। वर्तमान संविधानको धारा 85(1) मा प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुने भएकाले प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्याख्या गर्ने गरिएको छ। यसो त ओलीले प्रधानमन्त्री हुँदा गरेको संसद विघटनलाई अदालतले असंवैधानिक भनी उल्ट्याएको थियो। नेपालमा पहिलो पटक 2017 सालमा संसद विघटन भएको थियो। बीपी कोइरालाको 2/3 बहुमतको सरकार अपदस्थ गरी राजा महेन्द्रले कु गरेपछि 2017 साल पुस 1 गते संसद विघटन भयो। प्रजातन्त्रको पुनर्बहाली पछि संसदीय इतिहासमा हालसम्म 5औं पटक संसद विघटनका घटना भएका छन्। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पार्टीमा आन्तरिक कलह बढ्दै जाँदा सरकारको नीति तथा कार्यक्रम पारित नभएको बहानामा 2051 साल असार 26 गते प्रतिनिधि सभा विघटन गरे। 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने गरी विशेष अधिवेशन बोलाएको अवस्थामा संसद विघटन गरे। त्यो समय उनको प्रयासलाई अदालतले असफल बनाइदियो। 2054 मा तत्कालीन प्रधानमन्त्री राप्रपाका अध्यक्ष सूर्यबहादुर थापाले कांग्रेससँगको गठबन्धनमा समस्या आएपछि संसद विघटनको सिफारिस गरेका थिए। त्यो प्रयास पनि अदालतले असफल बनायो। 2055 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसद विघटनका लागि गरेको प्रयास पनि सफल भएन, मुलुक निर्वाचनमा गएको थियो। 2059 साल असोज 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावमा जाने कि नजाने भन्ने विषयमा पार्टीभित्र आन्तरिक विवादको सामना गर्न नसक्दा संसद विघटन गरे। उनले तोकेको समयमा निर्वाचन गर्न सकेनन्। त्यसपछि तत्कालीन राजा ज्ञानेन्द्रले शासन हातमा लिएका कारण सृजित राजनीतिक विवाद अन्ततः राजतन्त्र उन्मूलनको कारक तत्त्व बन्न पुग्यो। त्यसपछि पार्टीभित्रको विवादका कारण 2077 साल 5 पुस र 2078 जेठ 8 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटनको प्रयास गरे। उनको त्यो प्रयासलाई सर्वोच्च अदालतले सफल हुन दिएन। यही पृष्ठभूमिमा संसद विघटनको पक्ष विपक्षमा मत अझै प्रकट भइरहेका छन्। नयाँ प्रतिनिधि सभामा प्रतिपक्षको भूमिकामा रहेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संसद विघटनलाई प्रजातान्त्रिक अधिकार भन्दै ठूला दलहरूले गरेको व्याख्याले आशंका उब्जाएको बताए। संविधानमा व्यवस्थै नभएको कुरा संसद चाहिँ विघटन गर्न पाउनुपर्छ, यो प्रजातान्त्रिक हक अधिकार हो भनेर यस खालको यहाँ चाहिँ यो आवाज सुन्दा म धेरै अप्ठ्यारोमा परेको छु। ओलीले संसद विघटन गर्नु सही भएको दावी गरिरहँदा तत्कालीन समयमा ओलीको चर्को आलोचना गरेका माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले भने अहिले संसद विघटन बारे चर्चा गर्ने समय नभएको भन्दै पन्छिए। उनले भनेका थिए, अहिलेको सत्ता साझेदार पनि हामी संविधान कार्यान्वयन गर्ने कुराप्रति, संघीयता कार्यान्वयन गर्ने कुराप्रति, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुराप्रति र जनताका आवश्यकता र चाहनालाई सम्बोधन गर्ने कुराप्रतिको सहमतिको आधारमा बनेको छ। हिजो सदन विघटन गर्नु सही थियो थिएन, यो अहिले हाम्रो सत्ता साझेदार भित्रको विषय होइन। दलहरूका नेताहरू बीच संसद विघटन बारे पक्ष विपक्षमा बहस भइरहँदा संविधानविदहरूले भने 2047 सालको संविधानमा जस्तो अहिलेको संविधानमा प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन। संविधानको प्रावधान अनुसार 4वटा विकल्पमा प्रयास गर्दा पनि प्रधानमन्त्री चयन हुन नसकेको अवस्थामा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्ने अन्तिम अवस्था हुने कतिपयको धारणा छ। सर्वोच्च अदालतले संसद विघटन संविधान विरुद्ध भएको ठहर गर्दा पनि राजनीतिक दलहरूले यो विषयमाथि बहस गर्नु राजनीतिक अराजक भएको संविधानविदले बताएका छन्। संविधानविद डाक्टर भीमार्जन आचार्य भन्छन्, सर्वोच्च न्यायालयले गलत छ, असंवैधानिक छ भनिसकेपछि पटक पटक प्रधानमन्त्री भइसकेको एउटा जिम्मेवार व्यक्तिले, लिडरले फेरि ती आफ्नो एउटा डिपी लिएर यो त ठिक छ यसो छ भन्नु नै मेरो विचारमा राजनीतिक अलिकति अराजक एक खालको चरित्रभन्दा बाहिरको कुरा भयो। 70 सालको संविधानमा फरक व्यवस्थाहरू थियो, अहिलेको संविधानमा हामीले त्यो राखेनौँ। 4 प्रकारको सरकारको व्यवस्थाहरू गरियो। जम्मै प्रक्रियाबाट सरकार बनाउँदाखेरि बन्दै गए वा टुट्दै गए, भङ्ग हुँदै गए भने मात्रै अन्तिममा केवल एक अवस्थामा संविधानको आफ्नै फोर्स भन्दा भन्छौँ हामी, त्यो अवस्थामा विघटन हुनेदेखि बाहेक अरूको परिकल्पनाहरू गरिएन। त्यसैले संसदको विघटन अहिलेको संविधानको परिकल्पना होइन भन्दा हामीले बुझ्दाखेरि ठिक हुन्छ।
नेपालमा भएका संसद विघटनका धेरै जस्तो घटनालाई हेर्दा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको पार्टीभित्रको आन्तरिक किचलो सबैभन्दा बढी जिम्मेवार देखिएको छ। आवधिक निर्वाचन भएर नयाँ सरकारको काम सुरु गर्दै गर्दा जनप्रतिनिधिमूलक संस्थाभित्रै संसद विघटनको विषयमा उठेका सवालले फेरि पनि मुलुकलाई राजनीतिक स्थिरता दिँदैन कि भन्ने आशंका जन्मिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। निर्वाचन सम्पन्न भएको 53 दिनपछि 7वटै प्रदेशमा नयाँ सरकार बनेका छन्। नयाँ सत्ता समीकरणबाट प्रदेश सरकारमा एमालेको पुनरागमन भएको छ भने 4वटा प्रदेशमा ठूलो दल भएर पनि कांग्रेस सत्ता बाहिर छ। राप्रपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले पहिलो पटक प्रदेश सरकारमा प्रवेश पाएका छन्। मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा सबै प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत नआएपछि संविधानको धारा 168 को 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका हुन्। प्रदेश 1 मा एमालेका हिक्मत कुमार कार्कीले 4 सदस्यीय मन्त्री परिषद गठन गर्दै मुख्यमन्त्रीको शपथ लिनु भएको छ। मध्य प्रदेशमा हिजो जसपाका सरोज कुमार यादव मुख्यमन्त्री नियुक्त हुनुभएको छ। निर्वाचनमा पहिलो पटक प्रतिस्पर्धा गरेको जनमत पार्टीले कार्यकाल साझेदारी गर्ने भएको छ। बागमती प्रदेशमा माओवादीका शालिग्राम जम्मकटेलले 2 जना मन्त्री सहित कार्यभार सम्हाल्नु भएको छ। गण्डकी प्रदेशमा मुख्यमन्त्री नियुक्त भएका एमालेका खगराज अधिकारीले 3 जना बिना विभागीय मन्त्री सहित काम सुरु गरिसक्नु भएको छ। लुम्बिनीमा पूरै कार्यकाल एमाले र कर्णालीमा पूरै कार्यकाल माओवादीले सरकारको नेतृत्व गर्ने गरी सहमति भए पनि प्रदेश स्तरमा आधा आधा कार्यकाल बाँड्ने सहमति भएको छ। लुम्बिनीमा एमालेका लीला गिरी मुख्यमन्त्री नियुक्त हुनुभएको छ। कर्णालीमा माओवादीका पोलिट ब्युरो सदस्य राजकुमार शर्मा मुख्यमन्त्री हुनुभएको छ भने सुदूरपश्चिममा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल माओवादी, नागरिक उन्मुक्ति र राप्रपाको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले 2 वर्षभित्र भारतबाट पाइपलाइन मार्फत पेट्रोल ल्याउने तयारी भइरहेको जनाएको छ। निगमको 52औं वार्षिकोत्सवका अवसरमा राजधानीमा आयोजित एक कार्यक्रममा निगमका कार्यकारी निर्देशक उमेश थानीले यस्तो दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, आवश्यक अन्य पूर्वाधार निर्माण गरी 2 वर्षभित्र पाइपलाइनबाट पेट्रोल ल्याउनका लागि इन्डियन आयल कर्पोरेसन आईओसीसँग नियमित छलफल तथा प्राविधिक अनुभव आदान प्रदानको कार्यलाई तीव्रता दिएका छौं। अहिले भारतको मोतीहारीदेखि बाराको अमलेखगञ्जसम्म पाइपलाइन मार्फत डिजेल मात्र आयात भइरहेको छ। यसले डिजेलमा निगमको ढुवानी खर्च घटाएको छ। पेट्रोल भने ट्याङ्कर मार्फत भारतका डिपो मार्फत आयात भइरहेको छ। निगमले एलपी ग्यास ढुवानीका लागि आईओसीको वितरण केन्द्रलाई नेपाली सीमा नजिक व्यवस्था गर्न भन्ने अनुरूप काम अघि बढेको थानीले बताउनुभयो। भारतको दुर्गापुरबाट समेत ग्यास आयातको व्यवस्था मिलाइएको उहाँको भनाइ छ। सन् 2023 देखि विश्वका धेरैजसो मुलुकमा आर्थिक मन्दी लामो समयसम्म रहने विश्व बैंकको एक प्रक्षेपणले देखाएको छ। विश्वको आर्थिक वृद्धि सन् 2023 मा 1.7% मा झर्ने प्रक्षेपण प्रतिवेदनको रहेको छ। 6 महिना अघि मात्रै 3% को अनुमान गरेको बैंकले अहिले 1.7 मा झारेको हो। विश्वमा विद्यमान मुद्रास्फीति, बढ्दो ब्याजदर र निजी क्षेत्र तथा सर्वसाधारणमा गरिएको लगानी घट्नुले विश्व लामो समय आर्थिक मन्दीमा रहने बैंकको अनुमान छ। नेपालको 5.1, बंगलादेशको 5.2, भुटानको 4.1 र पाकिस्तानको 2% रहने अनुमान विश्व बैंकको छ। श्रीलङ्काको भने 4.2% ऋणात्मक हुने अनुमान छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा भएको आत्मघाती विस्फोटमा परि 20 जनाको मृत्यु भएको छ। काबुल स्थित तालिबानी सरकारको विदेश मन्त्रालय अगाडि भएको आत्मघाती बम विस्फोटमा अन्य कैयौं घाइते भएका छन्। पछिल्ला वर्षहरूमा इस्लामिक स्टेटले अफगानिस्तानमा विस्फोट गर्दै आएको छ। यद्यपि पछिल्लो विस्फोटको जिम्मा कसैले लिएको छैन। अब खेल समाचार। साउथह्याम्प्टनले म्यान्चेस्टर सिटीलाई 2-0 ले हराएर काराबाओ कपको सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ। साउथह्याम्प्टनका लागि खेलको 23औं मिनेटमा सेकौ माराले पहिलो गोल गरेका थिए। त्यसको केही सेकेन्डमै ल्यान्कोले दोस्रो गोल गरेका थिए। गैराती नै भएको नटिङहम फरेस्ट र वुल्भरह्याम्प्टनको खेलमा दुवैले 1-1 गोलको बराबरी गरेका छन्। नटिङहमका लागि बोली र वुल्भरह्याम्प्टनका लागि जेमेनेजले 1-1 गोल गरेका थिए। अब
अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 मधेस र बागमती प्रदेशमा मौसम सफा रही अन्य क्षेत्रमा आंशिक बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 18 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:28 हुनेछ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र इन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।